हेलो, सम्पूर्णमा नमस्कार। मैले हजुरहरूलाई आज एक्सेलमा भ्याट बिल इन्ट्री कसरी गर्ने, म आज हजुरहरूलाई एक्सेलमा कुनै पनि कम्पनीको कुनै पनि संस्थाको बिल बनाउन सिकाउँछु। कसरी बनाउने ध्यान दिएर सिक्नुहोस् है त। सुरुमा हामीले एक्सेल खोलौँ। एक्सेल खोल्नलाई मैले यहाँनिर सर्च बारमा EXSGEL एक्सेल टाइप गर्छु। एक्सेल टाइप गरेँ भने मैले यहाँनिर ओपन गर्छु, अनि त्यसपछि यसलाई मैले म्याक्सिमाइज गर्छु। हाम्रो एक्सेल ओपन भयो। मैले पहिला यहाँनिर सेल्सहरू सिलेक्ट गर्छु, अनि यहाँनिर फोनको साइज मैले 12 राख्छु। ल, मैले यहाँनिर हेर्नुहोस् है साथीहरू, एदेखि ईसम्म 5 वटा सेललाई सिलेक्ट गर्नु होला, अनि मर्जन सेन्टरमा क्लिक गर्नुहोस्। फेरि दोस्रो 5 वटा सेललाई सिलेक्ट गर्नु होला, अनि मर्जन सेन्टरमा क्लिक गर्नुहोला, अनि तेस्रो पनि 5 वटा ईसम्म है, कुलुम ईसम्म सिलेक्ट गर्नुहोला, अनि मर्जन सेन्टर। अब यहाँनिर हजुरहरूले टाइप गर्नुहोला कम्पनीको नाम, यहाँनिर हजुरले लोकेसन राख्नुहोला, यहाँनिर मैले बिल इन्ट्री भनेर लेख्छु, यहाँनिर सिरियल नम्बर, यहाँनिर पार्टिकुलर्स लेख्नु होला, यहाँनिर कन्ट्री राख्नु होला, यहाँनिर युनिट पनि राख्न सक्नुहुन्छ, यसमा रेट राख्नुहोला, अनि यसमा एमाउन्ट राख्नुहोला, यसमा रेट राख्नुहोस्, यसमा एमाउन्ट राख्नुहोस्। अब मैले के गर्छु, यसलाई सिलेक्ट गर्नुहोस्, बोल्ड गरिदिनु होला, यसलाई पनि सिलेक्ट गर्नुहोस्, बोल्ड गरिदिनुहोस्, यसलाई पनि हजुरले सिलेक्ट गरेर बोल्ड गर्नु होला, अनि यसलाई पनि हजुरहरूले सिलेक्ट गरेर बोल्ड गरिदिनु होला। उयो भएछ है। अनि यहाँनिर हामीले सिरियल नम्बर राख्छौँ, पार्टिकुलर्समा मैले TYBOAM किबोर्ड माउस ल्यापटप र मोबाइल किन्छु। यहाँनिर क्वान्टिटी राख्नु होला, सेम फोर राइट ल्यापटप 2 मोबाइल 3। यहाँनिर रेट राख्न सक्नुहुन्छ हजुरले, पर किबोर्ड 400 रुपिस, माउस पर माउस 350, अनि ऱ्याम राख्नुहुन्छ, पर ऱ्याम मैले 2000 राखेछु। ल्यापटपहरू राख्न सक्नुहुन्छ हजुरले 55,000, र मोबाइल राख्न सक्नुहुन्छ हजुरले 25,000 को। अनि यहाँनिर हजुरले एमाउन्ट राख्न सक्नुहुन्छ, एमाउन्ट निकाल्दा कसरी निकाल्ने, इजिकल टु गर्ने, अनि क्वान्टिटी इन टु, अनि यहाँनिर 400 क्लिक गर्नुहोला, अनि इन्टर गर्नुहोला है। अनि यसको यहाँदेखि यसरी तानिदिनु भयो भने, यहाँदेखि यसरी यसरी माउसले यसरी तान्नु भयो भने हजुरको सबैको एमाउन्ट निकाल्छ। अनि त्यसपछि हजुरले यसलाई सिलेक्ट गर्नुहोला, अनि यहाँनिर मर्ज गर्नुहोला, यसलाई पनि सिलेक्ट गर्नुहोला, मर्ज गर्नुहोला, 2 वटा सेललाई सिलेक्ट गरेर मर्ज गरिदिनु होला है। यसमा लेख्न सक्नुहुन्छ टोटल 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 एमाउन्ट, अनि यहाँनिर लेख्नुहुन्छ डिस्काउन्ट,
TIS discount यहाँनिर लेख्न सक्नुहुन्छ VAT amount मैले यहाँनिर ब्राकेटमा 13% राखिदिन्छु अनि हजुरको यहाँनिर हुन्छ नेट टोटल है नेट एमाउन्ट भन्ने हुन्छ मैले सिलेक्ट गरेर मर्ज गरिदिन्छु यसमा एनइटी नेट एमाउन्ट हुन्छ है अब हामी के गर्छौँ यहाँनिर मैले यसलाई सिलेक्ट गर्छु यसलाई पनि मैले बोल्ड गरिदिन्छु ध्यान दिएर हेर्नु है ल मैले के गरेँ यसलाई सिलेक्ट गरेँ बोल्ड गरेको है ल अब मैले यहाँनिर हजुरको एमाउन्ट निकाल्छु टोटल एमाउन्ट इज इक्वल टु एसयुएम टाइप गर्नु होला अनि ब्राकेट ओपन गर्नुहोस् अनि यहाँनिर यो कुन कुनलाई जोड्नु पर्ने हो त्यसलाई माउसले सिलेक्ट गर्नु होला अनि ब्राकेट क्लोज अनि इन्टर प्रेस गरिदिनु भयो भने टोटल एमाउन्ट आउँछ अथवा हजुरहरूले अर्को मेथड यहाँनिर टोटल एमाउन्ट निकाल्ने हो यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ माथि आउनुहोस् त यहाँ अटो सम भन्ने छ है यहाँ के छ अटो सम भन्ने छ मेरो माउसले हेर्नु त अटो सममा क्लिक गर्नुहोस् अनि किबोर्डबाट इन्टर प्रेस गर्नु होला है अनि हजुरहरूले डिस्काउन्ट एमाउन्ट निकाल्नुपर्छ डिस्काउन्ट छ भने डिस्काउन्ट निकाल्ने डिस्काउन्ट छैन भने पर्दैन है अब डिस्काउन्ट एमाउन्ट निकाल्नलाई हामीले के गर्छौँ जस्तै मानौँ 5% डिस्काउन्ट छ है जस्तै के छ अरे 5% डिस्काउन्ट छ भने हामीले इजिकल टु टोटल एमाउन्टको हामीले के गर्छौँ 5% गर्छौँ है टोटल एमाउन्ट इन्टु 5% गर्नुभयो भने पर्सेन्टको चिन्ह सिपसँग 5 प्रेस गर्नु होला है डिस्काउन्ट एमाउन्ट आयो अनि त्यसपछि डिस्काउन्ट एमाउन्ट निकाल्न के गर्ने फेरि हेर्नुहोस् त यहाँनिर पहिला सुरुमा इजिकल टु गर्ने टोटल एमाउन्ट अनि इन्टु कति पर्सेन्ट डिस्काउन्ट 5% डिस्काउन्ट 5% है पर्सेन्टको चिन्ह दिनुपर्छ इन्टर गर्नुभयो भने हजुरको डिस्काउन्ट एमाउन्ट आउँछ अब भ्याट एमाउन्ट कसरी निकाल्ने है भ्याट एमाउन्ट निकाल्नलाई सुरुमा इजिकल टु गर्नुहोस् अनि त्यसपछि ब्राकेट ओपन गर्नुहोस् टोटल एमाउन्ट माइनस डिस्काउन्ट एमाउन्ट है टोटल एमाउन्ट माइनस डिस्काउन्ट एमाउन्ट अनि हामीले के गर्छौँ इन्टु 13% है इन्टु 13% है सिपसँग 5% पर्सेन्टेज आउँछ है हजुरको भ्याट एमाउन्ट यति आयो अब हजुरले नेट एमाउन्ट है नेट एमाउन्ट कसरी निकाल्ने इजिकल टु है के गर्ने रे इजिकल टु यहाँनिर टोटल एमाउन्ट छ यहाँनिर के छ हाम्रो डिस्काउन्ट एमाउन्ट छ यहाँनिर भ्याट एमाउन्ट छ अब हामीले नेट एमाउन्ट कसरी निकाल्ने नेट एमाउन्ट निकाल्नलाई सुरुमा हामीले है नेट एमाउन्ट निकाल्नलाई हामीले के गर्छौँ फर्स्टमा ब्राकेट ओपन गर्नुहोस् टोटल एमाउन्ट माइनस के गर्नुहोस् डिस्काउन्ट एमाउन्ट अनि ब्राकेट क्लोज गरिदिनुहोस् अनि प्लस के गर्नुहोस् भ्याट एमाउन्टमा क्लिक गर्नुहोस् अनि इन्टर प्रेस गरिदिनुहोस् हजुरको यहाँनिर नेट एमाउन्ट आउँछ यसरी हजुरले आफ्नो कम्पनीको के गर्नुहुन्छ हिसाब किताब राख्न सजिलैसँग हिसाब किताब राख्न सक्नुहुन्छ है अब मैले हेर्नुहोस् त के गर्छु सिलेक्ट गर्छु सिलेक्ट गरिसकेपछि यहाँ जान्छु बोर्डर्समा जान्छु अल बोर्डर्समा क्लिक गर्छु है सबै के भयो अल बोर्डर्स भयो अब मैले हेर्नुहोस् त यसलाई मैले सबैले सेन्टरमा राखिदिन्छु ल ल हेर्नुहोस् त हाम्रो भ्याट बिल रेडी भयो है बिल इन्ट्री एक्सेलमा यसरी गर्ने हो मसँग अहिले 5 मात्रै के थियो पार्टिकुलर्स थियो आइटम थियो सामानहरू थियो यस्तो भयो अलि धेरै सामानहरू भयो भने अलि राम्रो देखिन्छ है ल ठिक छ हामीले यसरी के गर्छौँ भ्याट बिल बनाउँछौँ है थ्याङ्क यू नमस्कार